स्थापना कालका नेताहरूले कम्युनिस्ट पार्टी र नेताहरू यति धेरै संख्यामा होलान् भन्ने सायदै सोचेका थिए। विक्रम सम्बत 2010 गठन भएको नेपाल कम्युनिस्ट पार्टी 6 दशक बित्दै गर्दा अनेक नाम र विचारमा विभक्त भए। अहंकार, स्वार्थ र वैयक्तिक टकरावका कारण कम्युनिस्ट विचारधारा बिर्से पनि स्थापना वर्षलाई भने भिन्न भिन्न मञ्चबाटै स्मरण गर्ने गर्छन्। वर्षभरि अन्य समयमा व्यस्त रहेका उनीहरू यही दिनमा वामपन्थी एक हुनुपर्ने भन्दै कुर्लन्छन्। बिहिबार काठमाडौँमा त्यही उत्सव थियो नेकपा एमालेको। नेताहरूले नीति र नेतृत्व नेकपा एमालेको भन्दै सम्पूर्ण वामपन्थी शक्तिहरू एक हुनुपर्ने बताए। देशमा लोकतन्त्र ल्याएको छ, संविधान सभा ल्याएको छ, राष्ट्र स्थिर गरेको छ। त्यस अर्थमा पनि हामी नेपालका सबै कम्युनिस्टले आज वर्षभरि सत्ताका लागि सबै आदर्शहरूलाई पाखा लगाएर खुट्टा तानातान गर्ने वामपन्थीहरू एकै दिन भए पनि एकताको लागि आह्वान गर्छन्। पुष्पलाल श्रेष्ठ, सहना प्रधान लगायतका संस्थापकहरूलाई सम्झँदै कम्युनिस्ट एकताको कुरा गर्न एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूको उपस्थितिमा काठमाडौँमा एक कार्यक्रम गरेको थियो।